साथीहरु आजको यस भिडियोमा हामी डिबेन्चर बन्ड अनि त्यसपछि फिक्स्ड डिपोजिट अनि स्टक्स मार्केट लगानीका यी विकल्प बारे छलफल गर्ने छौं। डिबेन्चर भनेको के हो, बन्ड भनेको के हो, फिक्स्ड डिपोजिट र स्टक्स भन्दा यसमा लगानी गर्नु के दृष्टिकोणले फाइदा छ, के दृष्टिकोणले बेफाइदा छ, कसरी आवेदन दिने, यो सम्पूर्ण एकदम ए टु जेड जानकारी म दिनेछु। आजको यस भिडियोमा डिबेन्चरको परिचय, बन्डको परिचय अनि त्यसपछि डिबेन्चर भर्सेस बन्ड, डिबेन्चर बेच्न पाइन्छ कि पाइँदैन, कति ब्याज कति अवधिमा पाइन्छ, मैले म्याचुरिटी अगाडि नै यदि डिबेन्चर बेचेँ भने त्यो होल्ड गरेको समयमा को ब्याज पाउँछु कि पाउँदिन, कम्पनी टाट पल्टिएमा के हुन्छ, यो सम्बन्धी जानकारी म प्रस्तुत गर्न गइराखेको छु। ओके, पहिला सुरुमा डिबेन्चर बारे जानकारी लिउँ। डिबेन्चरको परिचय। यो डिबेन्चरको परिचय अगाडि यहाँहरूलाई कुनै पनि कम्पनीले पैसाको आवश्यकता कसरी पूरा गर्छ त्यो बारेमा म यहाँहरूलाई जानकारी प्रस्तुत गर्दैछु। विशेष गरी दुईटा तरिका हुन्छ। एउटा चाहिँ इक्विटी बेस्डबाट हुन्छ, अर्को चाहिँ डेब्टबाट हुन्छ। यो इक्विटी बेस्ड भनेको चाहिँ कम्पनीलाई पैसा चाहियो, आइपिओ जारी गर्छ, एफपिओ जारी गर्छ, राइट सेयर जारी गर्छ, अनि बोनस दिन्छ, बोनस सेयर दिन्छ। यी चार तरिकाले इक्विटी बेस्डबाट कम्पनीले फन्ड रेज गर्छ। यो भनेको चाहिँ तिमीहरू हामीलाई पैसा देऊ, हामी चाहिँ कम्पनीको अनर बनाइदिन्छौँ, सेयर दिन्छौँ, किता दिन्छौँ। त्यो तरिकाले के गर्छ, फन्ड रेज गर्छ। अनि प्रॉफिट उनीहरूले यही इक्विटीहरूलाई दिन्छ। तर यदि हामीलाई मालिक थप्नु छैन तर हामीलाई पैसा चाहिँ चाहिएको छ भने उनीहरूले चाहिँ डेब्ट बेस्डबाट इक्विटी फन्ड रेज गर्छ। त्यो भनेको चाहिँ जस्तै बोरोइङ गर्न सक्छ, अनि फिक्स्ड डिपोजिटबाट पैसा रेज गर्न सक्छ, निक्षेपहरूबाट रेज गर्न सक्छ, अनि त्यो मध्येको एउटा हो डिबेन्चरबाट रेज गर्न सक्छ, बन्डबाट रेज गर्न सक्छ। यो तरिकाले पनि उनीहरूले रेज गर्छ। यसो गर्दाखेरि के हुन्छ भन्दा पेड अफ क्यापिटल जस्ताको तस्तै हुन्छ। उनीहरू मालिक चाहिँ बन्दैनन्, किताको अनर बन्दैनन्, तर उनीहरूले इन्ट्रेस्ट चाहिँ पाउँछन्। उनीहरूले चाहिँ यो बोनस डिभिडेन्डमा उनीहरूले हिस्सा राख्छन् यो इक्विटी बेस्डबाट चाहिँ। तर डिबेन्चरवालाले चाहिँ इन्ट्रेस्ट मात्रै पाउँछन्, यो बोनस डिभिडेन्ड पाउँदैनन्। यति कुरा तपाईले बुझ्नुभयो होला। अब यो डेब्ट बेस्ड मध्येको आज हामीले छलफल गर्ने मुख्य विषय भनेको चाहिँ डिबेन्चर हो। र हामीले डिबेन्चरलाई फिक्स्ड डिपोजिटसँग फरक छुट्याएर स्टक्स मार्केटसँग फरक छुट्याएर बुझ्न सकिन्छ। अब डिबेन्चरको ठ्याक्कै तपाईले दिमागमा बुझ्ने शैलीमा भन्नुपर्दा कम्पनीलाई पैसा चाहियो, ल हामी यति % ब्याज दिन्छौँ, तिमीहरू हामीलाई यति पैसा द्याओ भनेर जनतासँग हात फैल्याउनु भनेको डिबेन्चर हो। फिक्स्ड डिपोजिटमा पनि जनताले पाउने ब्याज नै हो। धेरै त्यस्तो म्यासिभ फरक पनि हुँदैन। तर जनतासँगको सरोकार भनेको त ब्याजै पाउने हो। फिक्समा राखे पनि ब्याज पाउने हो, डिबेन्चरमा राखे पनि ब्याजै पाउने हो। तर यो जनताको दृष्टिकोणबाट यो कुरा भयो। तर प्रक्रिया अनि त्यसमा त्यो जुन टेक्निकहरू चाहिँ यो फिक्स्ड डिपोजिट र डिबेन्चर टोटली फरक कुरा हो। यदि जनता ब्याङ्कसम्म गएर यदि यो ब्याङ्क भयो, यो चाहिँ पिपुल भयो हैन, यदि ब्याङ्क पिपुलसँग हात फैल्याउँछ भने त्यो डिबेन्चर भयो हैन। यदि पब्लिक नै गएर चाहिँ ल मेरो पैसा यति राख्दे, मलाई नियमअनुसार ब्याज दे भन्यो भने चाहिँ त्यो फिक्स भयो के। यति एउटा यो फरक। अर्को फरक भनेको डिबेन्चरको सेकेन्डरी मार्केटमा कारोबार हुन्छ, तर यता फिक्स्ड डिपोजिटको चाहिँ हुँदैन। सेकेन्डरी मार्केटमा कारोबार हुँदैन। तपाईले मार्केटबाट यदि तपाईलाई अर्जेन्ट पैसा चाहियो, सेकेन्डरी मार्केटमा किन्ने मान्छे पाउनु हो भने तपाईले बेच्न सक्नुहुन्छ र आफ्नो पैसा जस्तातस्तै रिटर्न लिन सक्नुहुन्छ। यो भयो डिबेन्चर, तपाईले बुझ्नुभयो होला। अब बन्ड भन्ने छ अर्को। यो डिबेन्चर जस्तै हो, डिबेन्चर नै हो। डिबेन्चर र बन्ड ओभरल्याप हुन्छ एकअर्कामा, तर यिनीहरू दुईटा बीचको फरक भनेको सेक्युरिटीको हिसाबले मात्रै हो। जस्तै अब यसमालाई पनि म एक्जाम्पलै दिएर भन्छु। यदि
जस्तै हामीले ब्याङ्कबाट यदि लोन लियौँ भने पहिला सुरुमा ब्याङ्कले हामीलाई के सोध्छ, तैँले पैसा तिरिनस् भने हामीले के गर्ने, अनि हामी भन्छौँ मेरो जग्गा लग्दे हो। त्यस्तै राष्ट्र ब्याङ्क नियमनकारी निकायले पनि जनतासँग पैसा त उठाउँछस्, तर यदि तैँले जनताको पैसा रिटर्न दिनस् त्यो अवधिमा भने तैँले के गर्छस् भन्दा मसँग यति यति करोडको जग्गा छ, यति यति करोडको बिल्डिङ छ, यो बेचेर भए पनि तिर्छु, यही चाहिँ तपाईँहरूले सुरक्षाको रूपमा राखिदिनु पर्यो भन्छ। त्यसलाई बन्ड भनिन्छ के। तर होइन, मलाई जनताले विश्वास गर्छन्, म यो तिर्नको लागि नाफाबाट यति यति रकम वर्षै पछि छुट्याउँछु भनेर यदि भन्छ भने त्यो चाहिँ डिबेन्चर हुन्छ कि। त्यही भएर बन्ड भनेको चाहिँ अलिकति सुरक्षाको दृष्टिकोणले हाई भयो होइन, यो चाहिँ हाई भयो। यसमा यदि जनताको पैसा फस्ने चान्सेस जिरो। यदि त्यो कम्पनी टाटै पल्ट्यो भने पनि त्यो उसले सुरक्षा बापत राखेको सम्पत्ति लिलाम गरेर बिक्री गरेर भए पनि त्यो बन्डवालाहरूको पैसा फिर्ता हुन्छ। तर डिबेन्चरमा त्यस्तो हुँदैन। यदि कम्पनी कोल्याप्स भयो भने डिबेन्चरमा लगानी गर्नेहरूको पालो सबैभन्दा लास्टमा आउँछ। त्यही सुरक्षाको आधारमा मात्रै डिबेन्चर र बन्डमा फरक हो। अरू प्रक्रियामा पनि केही फरक छ। जस्तै अब प्रक्रिया भन्नाले इन्ट्रेस्ट रेटमा फरक हुन सक्छ। यसमा रिस्क छैन, यसमा रिस्क छ। जब रिस्क हुन्छ एकदम बढी ब्याज पाइन्छ। जब यसमा रिस्क छ भनेपछि के अरे, यसमा जब रिस्क छैन तब कम ब्याज पाइन्छ। यो बन्डमा चाहिँ, यो बन्डमा र फिक्स डिपोजिटमा एउटै ब्याज पाइन्छ, तर डिबेन्चरमा अलिकति बढी पाइन्छ, किनभने यसमा रिस्क छ नि त। जहाँ रिस्क छ त्यहाँ बढी हुन्छ, त्यो अभियसली हो। यो बन्ड र डिबेन्चरको पनि मैले तपाईँहरूलाई फरक छुट्याएँ। अब डिबेन्चर बेच्न पाइन्छ कि पाइँदैन भन्ने सन्दर्भमा यो डिबेन्चरको प्रोस्पेक्टस म तपाईँहरूलाई खोलेर देखाउन चाहन्छु। तपाईँहरूले जहिले पनि डिबेन्चरमा लगानी गर्दाखेरि एउटा यो नेपाल राष्ट्र ब्याङ्कले दिएका शर्तहरू भनेर एउटा बुदा हुन्छ। यो अन्तिमतिर हुन्छ यो डिबेन्चर पेजको। जस्तै मैले यो उदाहरणको लागि यो खोलेको छु, यो ग्लोबल आयामी डिबेन्चर भनेर। म अर्को पनि खोल्न चाहन्छु, यो नेपाल ब्याङ्कको। किन पुरानो खोल्ने, अहिलेको लेटेस्ट 22 गते खोलेकै खोल्नु। यसको जस्तै यो मैले तपाईँलाई डिबेन्चर प्र्याक्टिकल्ली बुझाउनु पर्दा यो प्रोस्पेक्टस राम्रो सब पढ्नु होला। यसको नाम पनि त्यसै गरी लेखा हुन्छ, 8.50% नेपाल ब्याङ्क ऋणपत्र 2087 भनेर नेपाल ब्याङ्कले जनता समक्ष हात फैलायो। यो अहिलेकै कुरा हो। तपाईँले यो हेर्नुहुन्छ भने तपाईँले यो 22 गतेदेखि 26 गतेसम्म भर्न सक्नुहुन्छ है। यो मैले भिडियो अपलोड गरेको डेट भनेको चाहिँ अन्तिम डेट परे जस्तो छ, ठिकै छ। अनि यसमा सबै कुराहरू लेख्या हुन्छ तपाईँलाई। यसमा चाहिँ स्टक्सबाट तपाईँहरूलाई बुझाउन चाहन्छु भर्ने तरिका बारे। हामीले आइपिओ इस्यु हुँदाखेरि यो आइपिओ नै जसरी मेरो सेयरमा देखा पर्छ होइन। आइपिओमा हामी 10 किता न्यूनतम अलौट गर्छौँ। एउटा किताको 100 रुपियाँको दरले 1000 रुपियाँबाट लगानी सुरु गर्छौँ। तर यसमा हामी 25 किताबाट सुरु गर्न सक्छौँ। एउटा किताको 1000 पर्छ। त्यो एङ्गलबाट हेर्ने हो भने यसमा 25,000बाट मात्रै हामी सुरु गर्न सक्छौँ। स्टक्स र यो आइपिओ र डिबेन्चर बीचमा एउटा फरक यो छ। अनि आइपिओ जारी गरेपछि सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ, यो पनि सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ। म तपाईँहरूलाई यो यसको 42औं पेजमा लग्न चाहन्छु। यहाँ ज नम्बर बुदामा यो कतिौं भएको भन्दा ओके, यसमा यो दफा भने जस्तै 20 नम्बर दफाको, दफा भनौँ न, बुदा भनौँ यसलाई, 20 नम्बरको ज नम्बर यदि तपाईँले हेर्नुभयो भने नेपाल ब्याङ्कको यो शर्तहरू एकदमै धेरै केयरफुल्ली हेर्नुपर्ने हुन्छ। तपाईँले डिबेन्चर बुझ्नको लागि यो सबैभन्दा बेस्ट ठाउँ हो। यसमा समयावधि हुन्छ 10 वर्षको। यो पनि सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ। तपाईँले ब्याज कहिले पाउनुहुन्छ भन्दा 6 महिनामा साउन 1 गते र माघ 1 गते पाउनुहुन्छ। कुनैको 3 महिनामा पाउने नियम पनि होला, कुनैको 1 वर्षमा पाउने नियम पनि होला। त्यो प्रोस्पेक्टसमा प्रष्ट लेख्या हुन्छ, हेर्नु होला।
अनि डिबेन्चरको रिस्क के हो भन्दा ब्याङ्क यदि विघटन भएको अवस्थामा ऋण पत्रको भुक्तानी निक्षेपकर्ताभन्दा पछाडि मात्रै हुन्छ। अर्थात् यदि कम्पनी कोल्याप्स भयो भने पहिला सुरुमा प्रमोटरले पाउलान्, त्यसपछि इक्विटी होल्डरले पाउलान्, त्यसपछि मात्रै यो के भन्छ डिबेन्चर होल्डरले पाउँछन्। त्यही भएर रिस्क अलिकति छ। अनि सेकेन्डरी मार्केटमा बढीमा 6 महिनाभित्र नेपाल स्टक एक्सचेन्जमा सूचीकृत गर्नुपर्ने भनिएको छ। स्टक बेचे जस्तै यो पनि तपाईले बेच्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि सेकेन्डरीमा प्राइमरी त मैले 1000 भनिहालेँ, यो 25000 मा न्यूनतम खरिद गर्न सक्नुहुन्छ 1000 रेटले 25 किता। तर यो सेकेन्डरी मार्केटमा यदि इन्ट्रेस्ट रेट एकदम हाई छ भने बढ्न पनि सक्छ के। जस्तै आइसिएफसी को 12% छ डिबेन्चर, 12% मा उसले पब्लिकसँग अफर गर्यो। मान्छेहरूलाई लाग्यो 1000 होइन, यसको लागि त म 1100-1200 नै तिर्छु भनेर 1186 छ अहिले यसको मार्केट रेट आइसिएफसी को। सेकेन्डरी मार्केटमा पनि प्रफिट हुन्छ, तर सेकेन्डरीमा प्रफिट हुन्छ भनेर किन्ने होइन डिबेन्चर, ब्याज खाने नि हिसाबले मात्रै किन्ने हो। अनि मैले अघि नै भनिहालेँ डिबेन्चर र बन्डको फरक। बन्डहरू कहिले पनि साधारण सेयरमा कन्भर्ट हुन सक्दैनन्, डिबेन्चर धेरै जस्तो कन्भर्ट गर्दैनन्, तर कन्भर्ट गर्ने खालको पनि हुन्छ है। यहाँ प्रष्ट रूपमा यहाँ लेख्या पनि हुन्छ। तर डिबेन्चर यहाँ कति बुदामा लेख्या हुन्छ भन्दा यहाँ पक्नुस् है, यो विशेषता को रूपमा रहेको हुन्छ। यहाँ यो चाहिँ डिबेन्चर चाहिँ साधारण सेयरमा कन्भर्ट गर्न नसकिने खालको हो भनेर लेख्या हुन्छ प्रोस्पेक्टसमा है। यो कुरा विचार गर्नु होला। यो 6 नम्बरको अन्यको यो कहाँनेरि हुन्छ भन्दा यहाँ यस ऋणपत्रलाई साधारण सेयरमा परिवर्तन गर्ने वा क्युमुलेट गर्ने विशेषता नरहेको भने हुन्छ। यदि त्यो साधारण सेयरमा परिवर्तन गर्ने यदि सोच हो भने त्यहाँ गर्ने भनेर लेख्या हुन्छ। यो पनि विचार गर्नु होला। त्यो तपाईले लगानी गरेको 25,000 लाई ल मानौ मार्केट प्राइस 250 छ भने त्यो चाहिँ तपाईको के रे साधारण सेयरमा कन्भर्ट गरिदिन सक्छ, तपाईलाई मालिक बनाइदिन सक्छ। तर यो चाहिँ विवरण पत्रमा त्यो विशेषता नरहेको भनेको छ यो पनि। अनि अर्को म कुरा गर्दै थिएँ बन्ड र यो डिबेन्चरकै कुरा गर्दै थिएँ। बन्ड चाहिँ कहिले पनि साधारण सेयरमा कन्भर्ट हुन सक्दैन र डिबेन्चर चाहिँ कन्भर्ट हुन सक्छ। यो पनि तपाईले विचार गर्नुपर्ने छ। अरु भनेको बन्डमा तपाईको फिक्स एसेटै तपाईलाई राख्या हुन्छ, हामीले जनताको पैसा तिर्नलाई केही गरी तिर्न सकेनौं भने यो बेचेर तिर्छौं भनेर। तर यो डिबेन्चरमा चाहिँ राख्या हुँदैन। त्यसो भन्दैमा यो 100% अनसेक्युर्ड छ भने चाहिँ होइन। प्रोफिटबाट हरेक वर्ष यो ऋणपत्रको रकम भुक्तानी गर्ने प्रयोजनका लागि रिडेम्सन रिजर्भको व्यवस्था गर्न ब्याङ्कको मुनाफाबाट ऋणपत्र निष्कासन भएको वर्ष र अन्तिम वर्ष बाहेक अन्य प्रत्येक वर्ष बराबर रूपमा नाफा नोक्सान हिसाब किताबबाट रकम छुट्याई यसरी यति रकम जम्मा हुने भनेर व्यवस्था गरे हुन्छ के। ल यो पनि तपाईलाई मैले प्रष्ट रूपमा बुझाएँ। ब्याज कति अवधिमा पाइन्छ त्यो पनि मैले भने। अब म्याचुरिटी पिरियड अगाडि नै यदि बेच्नुभयो भने तपाईले ब्याज पाउनुहुन्छ कि पाउनुहुन्न भनेको 10 वर्षको तपाईले लगानी गर्नुभयो 25,000, पैसाले आपत पर्यो 6 महिनामा त ब्याज पाउनुहुन्छ। अहिले वैशाखमा तपाईले लगानी गर्नुभयो, मानव साउन 1 गते तपाईले पाउनुभयो, माघ 1 गते पनि तपाईले ब्याज पाउनुभयो। अब तपाईले माघ 2 गते बेच्नुभयो भने त पाउनुभयो, पाएरै बेच्नुभयो, त्यो खातामा आएको पैसा त कसैले लाँदैन। तर तपाईले अब भनौं न ल असार साउन 1 गते ब्याज खानुभयो, तर दशैंतिर बेच्दिनु भयो, असोजमा बेच्दिनु भयो भने अब तपाईले यो के रे माघ 1 गते हिसाब गर्दाखेरि तपाईले पाउनुहुन्छ कि पाउनु हुँदैन? तपाईले पाउनुहुन्न। जस्तै वर्षै पछि तपाईले डिभिडेन्ड पाउनको लागि बुक क्लोजको डेटमा तपाईसँग रहे जस्तै त्यो पनि त्यसको पनि हिसाब गर्ने डेट हुन्छ। त्यो डेटमा तपाईले अगाडि नै तपाईले बेच्नु भएको छ भने तपाईले नपाउन सक्नुहुन्छ। यो मैले ठ्याक्कै 100% मैले भनेको हुबहु नमिल्न सक्छ। त्यो ब्याङ्कको रुल अनुसार तपाईले ब्याङ्कमा एकचोटी सोध्नु पनि सक्नुहुन्छ यो कुरा है। अलमोस्ट केसमा तपाईले यदि तपाईले बिचमै तपाईले त्यो
सम्झौता त तपाईँले भङ्ग गरे हो नि। 10 वर्षसम्म तपाईँले यदि तिर्छु भनेर गर्नुभयो, बिचैमा तपाईँले टुङ्गिनु हो भने तपाईँले केही न केही त लस बिहोर्नु होला। ताल परे सेकेन्डरी मार्केटमा 1000 भन्दा कममा बेच्नु पर्ला हैन। त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। कम्पनी टाटपाटले पल्टिएमा के हुन्छ त्यो तपाईँलाई मैले अगाडि नै भनिसकेँ। अब हाम्रो यो त भयो डिबेन्चर बन्डबारे जानकारी। अब तपाईँलाई म एउटा जानकारी दिन्छु, यो के भन्छ, ओके, डिबेन्चर ठिक कि फिक्स डिपोजिट ठिक कि स्टक्स ठिक त लगानी गर्न। तपाईँलाई म एउटा क्रिकेटको उदाहरण दिन्छु पहिला सुरुमै। क्रिकेटमा 1-2 रन हान्ने कि चौका छक्का हान्ने त? यो प्रश्न तपाईँले क्रिकेट सायद बुझ्नु पनि हुन्छ होला हैन। क्रिकेटमा 1-2 रन हान्ने कि चौका छक्का हान्ने भन्ने कुराको नियमै छैन। त्यो परिस्थितिले सिर्जना गर्ने कुरा हो। अब तपाईसँग टन्न विकेट छ, टार्गेट पनि टन्न छ, 1-2 रन लिएर चुप्पो लाग्यो, 1-2 रन लिएर काम छ त? छैन नि। होइन, विकेट चाहिँ गइसक्यो, टार्गेट एकदम लो छ, के गर्ने? चौका छक्का हानेर रिस्क लिने? होइन, 1-2 रन हान्ने। अब यी कुराहरू भनेको अब स्टक्स भनेको यो चौका छक्काको खेल हो है। 1-2 रन हानेर यो स्टक्स मार्केटमा काम छैन। तपाईँ रिस्क लिन सक्नुहुन्छ, तपाईँको ब्याकग्राउन्ड एकदम रिस्क लिने खालको छ, तपाईँलाई रिस्क लिन मनपर्छ, लखपतिबाट करोडपति होइन अरबपति हुन मन छ, तपाईँको लागि डिबेन्चर काम छैन, स्टक्समै जाने हो। म 1 करोड मसँग छ, म ताल परे म 1 अरब बनाउँछु, होइन म 1 लाखमा झर्न पनि म रेडी छु, तपाईँको लागि स्टक्स मार्केट भयो। अब डिबेन्चर र फिक्समा त्यस्तो लगानीकर्ताको दृष्टिकोणमा फरक छैन होइन। बिचबिचमा मलाई केही पर्न सक्छ, यसो मान्छे पायो भने बेच्न पनि सकिन्छ भन्नुहुन्छ भने तपाईँ डिबेन्चरमा जानु, छैन भने फिक्सै ठिक छ होइन। फिक्समा सेक्युरिटी पनि छ, किनभने तपाईँ ब्याङ्क टाट पल्ट्यो भने पनि डिबेन्चरवाला भन्दा पहिला फिक्सलाई प्राथमिकता हुने रहेछ होइन। त्यो भएको हुनाले अब डिबेन्चर चाहिँ कस्तोलाई भन्दा होइन, मसँग 1 करोड छ, मलाई यो सेकेन्डरीमा मलाई त्यति खेल्न पनि आउँदैन, मलाई कम्पनी छान्न पनि आउँदैन, म डिबेन्चरमै लाग्छु, मलाई 10% वाला कुनै पायो भने भइगयो त नि, अराउन्ड 1 लाख आइहाल्छ महिनाको, बरु त 1 लाख चाहिँ यता सेकेन्डरीमा लगाउँला नि, त्यो हिसाबले पनि ठिकै छ। अब यो मलाई अघि नै मैले यो सेकेन्डरीमा बेच्ने बारेमा मलाई केही कुरा भन्न छुटाएको छु जस्तो लाग्यो। के हो भन्दा मार्केट तलमाथि भइरहेको छ, किन्ने मान्छे त्यति पाउँदैन के डिबेन्चर, त्यो चाहिँ मार्केटको नेचरले डिटरमाइन गर्छ। अहिलेको मार्केट हाम्रो सेकेन्डरीमा बुलिस मार्केट छ। बुलिस मार्केटमा हामीले के गरिरहेछौँ भन्दा स्टक्सबाट बढी कमाइरहेछौँ, त्यही भएर डिबेन्चरको पैसा स्टक्समा आइरहेछ। अब मार्केटमा जब बियरिस मोड सुरु हुन्छ, मान्छेले जब स्टक्सबाट लुज गर्न थाल्छन् नि, तब मान्छेलाई डिबेन्चरै ठिक रहेछ, यो त खतम रहेछ भन्ने लाग्छ। त्यही भएर स्टक्सको पैसा चाहिँ फेरि डिबेन्चरमा जान थाल्छ। यसमा दुईटा, एउटा व्यक्तिगत कारणले पनि हुन्छ, पर्सनल कारणले पनि हो, अर्को मार्केटको कारणले पनि हो। अब तपाईँले 9%मा अहिले डिबेन्चर खरिद गर्नुभयो, 1 वर्ष ब्याज पनि खानुभयो, तर फिक्समै चाहिँ 11% आउन थाल्यो होइन, डिबेन्चरै 12% को आउन थाल्यो भने कोही मान्छे पायो भने 9% को भिडाइदिनुहुन्छ, 11% को खरिद गर्नुहुन्छ होइन। तपाईँलाई के लाग्यो भन्दा यो ब्याङ्कहरूले कम ब्याज दिन्छ, फाइनेन्सहरूले चाहिँ बढी दिन्छ के। फेरि आइसिएफसीले 12% दिइरहेछ, तपाईँ किन चाहिँ सानिमाको 8%, ग्लोबल आइएमईको 8% लिने, त्यही त्यो 12% वाला लिने नि, बरु 1100 नै परोस्। त्यो एङ्गलबाट पनि तपाईँको यो डिबेन्चर मार्केट तलमाथि भइरहेको छ है। अर्को अब डिबेन्चरमा अहिले चार्मिङ नहुनुको कारण स्टक्सले राम्रो प्रतिफल दिइरहेछ, त्यो भएर हो। बियरिस मार्केट जब सुरु हुन्छ तब मान्छेहरू फेरि यतापट्टि जालान् होइन। त्यो मार्केटले डिटरमाइन गर्छ कि त्यही कुरा। जस्तो कि क्रिकेटमा तपाईँलाई सिचुएसनले डिटरमाइन गर्छ नि, 1 रन 2 रन हान्ने कि चौका छक्का हान्ने भन्ने कुरा। गेम जित्नको लागि चाहिँ त्यो 1-2 रन काम छैन। टेस्ट म्याच खेले हो भने चौका छक्कामा भन्दा 1-2 रनमा प्रायोरिटी दिने, 2020 हो भने 1-2 रन भन्दा चौका छक्कामा प्रायोरिटी दिने हैन। त्यो सबै डिटरमाइन गर्छ तपाईको परिस्थितिले है। ल त आज मैले जानेको कुरा यति नै शेयर गरेँ। आशा छ यो भिडियोमा मैले कुनै
अब त्रुटिपूर्ण कुरा भनेको भए सच्याइदिनु होला। तपाईँलाई थाहा छ भने जहाँसम्म मेरो ज्ञानले भ्याएसम्म मैले तपाईँहरूलाई जानकारी दिने प्रयास गरेको छु। यो भिडियोले तपाईँलाई डिबेन्चरको बारेमा जानकारी दियो, डिबेन्चरमा लगानी गर्ने कि फिक्समा राख्ने कि स्टक्समा लगानी गर्ने त्यो सम्बन्धी पनि तपाईँलाई निर्णय लिन सजिलो बनायो होला जस्तो लाग्छ। अर्को भिडियोमा फेरि भेट्नेछु। धन्यवाद।